यो विनोद चौधरीको बाउको के के नाम गरेका यिनको इन्द्र चोकमा कपडा पसल छ त्यो कपडा पसलमा म पनि पुगे छु हरेक कपडा पसलमा श्रीपाद महाराज धिराज जय श्रीपाद बडा महारानीकी जय भनेर माथि पुल राखिदिएपछि तल जे गरे पनि हुन्थ्यो जब राजाको राजतन्त्र सिद्धिएपछि हरेक पार्टीका पछाडि गए विनोद चौधरी एमाले पनि भयो विनोद चौधरी काङ्ग्रेस पनि भयो विनोद चौधरी अहिले माओवादी पनि हुन्छ प्रचण्डको सन्तानब्बे करोड वसन्त चौधरीसँग छ भनेर भने सार्वजनिक आयो यो ब्याङ्क लुटेको कति सत्तरी असीवटा ब्याङ्क लुटेका पैसा थिए किलो किलो गा सुन यिनीहरू थु बोकी खोजा खोज गरेर हिँड्थे अरे ती जम्मै लुटेका पैसा चाहिँ यिनै माडवारीले चलाउने हो यो माओवादी र माडवारी एकै ठाउँलाई छ फेरि माओ र सायद प्रकाशले उनलाई राख्न दिएको त्यो पैसा नदिएपछि गो झगडा हो पनि भन्छन् राजस्थानबाट यी खाली लोटा लिएर आएका दस बिसजना माडुवारी यसमा चाहिँ म दुर्गा प्रसादको साथमा छु यिनीहरूको टोटल सम्पत्ति छानबिन हुनुपर्छ यिनीहरूको सम्पत्ति पैसा कमाउने पैसा मिसिन्छ यिनीहरूका घरमा नेपाली चाहिँ टाट पर्यापरै गर्ने hmm. नेपाली चाहिँ रोजगारका लागि विदेश जानुपर्ने यी हिजो चाहिँ तपाईँको लोटा लिएर रा, राजस्थानबाट खालि लोटा लिएर आएका मान्छे संसारका सबभन्दा बढी कहाँबाट भए रानी ऐश्वर्यको पैसा पनि बस्छ विनोद चौधरीसँग छ र जब दरबार हत्याकाण्ड भएपछि यिनी विश्वको धनाड्यको सूचीमा आउनु कारण चाहिँ त्यो पैसा पनि हो भन्छन् मान्छेहरू यो देशै लुटेको पैसा हो बिसजना माडवारी दुर्गा दुर्गाप्रसाई भन्छन् ती माडवारीको एकचोटि छानबिट्टी टोटल सम्पत्ति छानबिन गर्नुपर्छ एक दिन यो व्यवस्था गएर देशभक्तको व्यवस्था आयो भने जम्मैलाई गोर्खे लौरी लाउनु पर्छ यी सत्ताका आडमा बसेर भ्रष्टाचार गर्ने यो विनोद चौधरीको यो काण्डमा पनि यो प्रचण्डको यो कार्यकाल चाहिँ असुल असिलको कार्यकाल हो अब उनको चाहिँ केही लगानी विनोद चौधरी वसन्त चौधरी यिनीहरूसित यी चौधरी एन्ड कम्पनीसँग छ त्यो असुल तहसिललाई यो काम गरिएको हो मैले अधिकांश ठाउँमा माडवारीका त्यो घरमा श्री श्रीपाँच महाराज श्री श्रीपाँच बडा महाराज निजी चाहिँ लेखेका तुल हुन्थे सबभन्दा नेपालको ठुलो भ्रष्टाचारको काण्ड चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा नेपालको इतिहासमा सबभन्दा ठुलो चाहिँ तपाईँको भ्रष्टाचारको काण्ड चार सय नब्बे बिघा जग्गा प्रतिधुर पचास लाखका दरले हिसाब गर्नुहोस् क्यालकुलेटरमा अक्षर पुग्दैन नेपालमा चिया खेती रह्यो रिट निवेदन खारिज भयो भने अब नेपालमा चिया भन्नेको च पनि हुँदैन नेपालका बिस पच्चिसवटा माडुवारी यिनीहरूको चलन के रहेछ भने राणामा पनि राणा शासन आउँदा राणाका नजिक पर्ने अनि जम्मै राणाका चागडी बाजुन् नेपालका यी राणा माडुवारी जाति सर नमस्कार हार्दिक स्वागत छ नमस्कार धन्यवाद बालकृष्ण सर यहाँले यो देशका नागरिकतासँग सम्बन्धित विषयमा सार्वजनिक जग्गा मिचिएका विषयमा कतिपय कानुनी रूपमा नै देशका सन्धि सम्झौताका कतिपय विषयहरूमा निरन्तर वकालत मार्फत र जनतालाई सुसूचित गर्दै पनि आउनुभयो पछिल्लो समय यहाँले ललिता निवास प्रकरणमा लिएर ठुला माछालाई छुटाउने हुन् कि क्या हो भनेर केसै हाल्नु भएको छ चार वर्ष यता त्यो केसमा निरन्तर लागि पनि राख्नु भएको छ अहिले अर्को एउटा सार्वजनिक जग्गा नै हडपेको विषय आयो त्यो चाहिँ व्यापारीले कब्जा गरेको दस रोपनी विनोद चौधरीका भाइ अरुण चौधरीले के हो यो, यो बाँसबारी छाला जुत्ता उद्योगको जग्गा अमुक व्यापारी घरानाले सर्लक्क चाहिँ लगेको कुराहरू के हो यो ठ्याक्क बताइदिनु योभन्दा म अलिकति अगाडि लान्छु तपाईँलाई पर्सि चौबिस गते बुधबार हजुर यो जुन केपी शर्मा ओलीले यो जुन नेपालका चिया बगानहरूलाई ब्याङ्कमा ऋण तिर्न पऱ्यो भने पनि तिमीले बेच्न पाउँछौ र यो जग्गाबाट अर्को कुनै ठाउँमा सट्टा राखेर त्यो जग्गा बेच्न पाउँछौ भनेर ऐन जारी गर्नु हो त्यो मुद्दा दुई दिन बहस भयो अब अन्तिम बहस पर्सि चौबिस गते छ बन्दुटी स्टेटको फेरि भन्दुटी मात्रै होइन त्यो जम्मै भन्दुटी सबै जम्मै त्यसको घटनाक्रम के हो भने एक्काइस सालमा भूमि सम्बन्धी ऐन लागु भएपछि एउटा परिवारले पच्चिस बिघाभन्दा बढी जग्गा राख्न नपाउने आयो तर त्यही कानुनले के व्यवस्था गरौँ भने तिमी कृषि अथवा अर्को कुनै चाहिँ उद्योग खोल्छौ भने तिमीलाई म हदबन्दीको छुट दिन्छु तर त्यो कानुनमै शर्त के छ भने जुन प्रयोजनको लागि यो हदबन्दी छुट गरिदिएको हो त्यो काममा रहेसम्म मात्रै यो जग्गा तिम्रो हुन्छ है त्यसपछि चाहिँ सरकारले लिन्छ नेपालमा अधिकांश ठाउँमा चिया खेतीका लागि हदबन्दी छुड हो अहिले गिरीबन्धु टे स्टेट तिन सय पचास बिघा कि चार सय पचास बिघा जग्गा छ हिजो त्यहाँ राजमार्ग थिएन एक्काइस सालमा पछि राजमार्ग बनौ अहिले त्यो राजमार्ग काँकरभिट्टाभन्दा यो वृरतामठभन्दा पूर्व हजुर तो तो जग्गाको अहिले धुरको पचास लाख चान्चुनमा बिक्री हुन्छ अनि mm. केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उनी पनि झाँपाका अनि यो यो जो छ नि के भन्ने सुनवाला कारोबारी हुन्छ माडुवारी तीसँग मिलेर यो जग्गा चाहिँ अब सट्टा गर्ने भनेर उहाँले कानुन ल्याउनुभयो कानुन के भन्नुभयो भने तिमीले त्यो कम्पनी लिक्विडेसन गर्छौ भने पनि त्यो जग्गा तिम्रै हुन्छ अनि त्यो जग्गा चाहिँ तिमी अर्का ठाउँमा सार्छौ भने त्यो जग्गा तिमीले बेच्न पाउँछौ भन्ने कानुन आयो त्यो कानुनको विरुद्धमा हामीहरूले मुद्दा गऱ्यौँ एकछिनलाई मानौ भोलि यो कानुन बदर भएन भने अब नेपालमा जति चिया बगान भएर विदेशी मुद्रा आर्जन हुन्थ्यो त्यो सदाका लागि सकियो अब किन सकियो जति जति नेपालमा तिस बत्तिसवटा चिया बगान रहेछन् ती जम्मै अहिले महँगो ठाउँका चिया जग्गा महँगो भएका ठाउँमा छन् अब उनीहरूले के गर्छन् भने म अबको चिया बगान चलाउँदिनँ कम्पनी लिग्विडेसन गर्छु भने त्यो जस्तो गिरीबन्धुको साढे चार सय चार सय नब्बे बिघा जग्गा उनको निजी हुन्छ अनि त्यहाँ चाहिँ धुरको पचास लाख जान्छ जा। अनि बोडातिर चाहिँ बिगाको तपाईँको चार पाँच लाख छ लाखमा जग्गा पाउँछ अनि उता चाहिँ चार पाँच लाखको जग्गा किनेर अनि यो धुरको पचास लाख पर्ने जग्गा चाहिँ उनले झुम गरेर खाने योजना अन्तर्गत यो काम हुँदैछ हामी पनि त्यहाँ बहस गर्दैछौँ सायद चौबिस गते नै यो मुद्दाको फैसला हुन्छ होला अब नेपालमा चिया बगान हुने कि नहुने सबभन्दा नेपालको ठुलो भ्रष्टाचारको काण्ड चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा र अर्को तपाईँलाई यसैको घटना सुनौ कुनै एउटा भूमि सुधार सचिव थिए त्यहाँ अनि यो फाइल लिएर त्यही भूमि सुधार सचिवलाई प्रलोभन देख्न लिएर दुनियाँ गराएर गए गएपछि त्यो मान् त्यो सचिवले मानेन यो त सरकारको जग्गा हो यो सरकारी जग्गा निजी बनाउने म चाहिँ सही गर्दिनँ भनेपछि त्यो मान्छेलाई सरुवा गरियो अन्यत्र ठाउँमा अनि त्यस ठाउँमा अहिले टेकनारायण छन् नि तपाईँको यी प के टेकनारायण के यो उसको भुटानी शरणार्थीमा परेका टेकनारायण पाण्डे टेकनारायण पाण्डे अनि टेकनारायण पाण्डेलाई त्यहाँ भूमि सुधारमा ल्याइयो टेकनारायण पाण्डे सचिव भएका बेला सही गरे उनले अनि यता यो गणतन्त्रलाई त राम्रो चाहिने मान्छे रहेछन् अनि बालकृष्ण खाँड चाहिँ ल जे भनेको पनि मान्दो रहेछ है यो त इमान्दार रहेछ भनेर गृह मन्त्रालयमा लगे अहिले उनी जेलमा छन् हजुर तिनै टेकनारायण पाण्डे पहिलो ऐन बनाउने केपी शर्मा ओली अनि त्यो ऐनमा म जग्गा सट्टा राख्न दिने अब यहाँ चाहिँ चिया खेती गर्नु हुँदैन अब यहाँ घडेरी खेती गर्नुपर्छ भनेर गर्ने मान्छे टेक नारायण के अरे पाण्डे पाण्डे हो नारायण पाण्डे उहाँ अहिले जेलमा हुनुहुन्छ अब यो अदालतको चौबिस गतेको फैसलाले नेपालमा चिया हुने कि नहुने नेपालको इतिहासमा सबभन्दा ठुलो चाहिँ तपाईँको भट्टजारको काण्ड चार सय नब्बे बिघा जग्गा प्रतिधुर पचास लाखका दरले हिसाब गर्नुहोस् क्यालकुलेटरमा अक्षर पुग्दैन अड्दैन यो त हामी दस रुपियाँको चाहिँ अहिले हामी कुरो गर्दैछौँ दस रुपियाँको चर्चा छ यो हामी नेपाली जनताले त्यो जति अब अनि अहिले के रहेछन् भने पाइपलाइनमा लाइनमा तिस पैँतिसवटा चिया उद्योग अब मेरो पनि यो जग्गा चाहिँ अब हामी चाहिँ ऋण तिर्नका लागि बेच्न पाउँ भनेर ला सरकारमा लाइन हाले छन् निवेदन त्यो निवेदनको आधारमा अब यो ऋण निवेदन ऋण जारी भयो नेपालमा चिया खेती रह्यो हु। रिट निवेदन खारिज भयो भने अब नेपालमा चिया भन्नेको च पनि हुँदैन हुँ। त्यो मैले नेपाली जनतालाई भने अब जहाँसम्म तपाईँले यो भन्नुभयो नेपालका बिस पच्चिसवटा माडुवारी यिनीहरूको चलन के रहेछ भने राणामा पनि राणा, राणा शासन आउँदा राणाका नजिक पर्ने अनि जम्मै इराणाका चाकडी बाजुन् नेपालका यी राणा माडुवारी जाति अनि राणाबाट शासकबाट हत्या हुने अनि जब राजाको मा आएपछि यी जम्मै राजाका नजिकका मान्छे मैले अधिकांश ठाउँमा माडवारीका त्यो घरमा श्रीपाँच महाराज धिराज श्रीपाँद बडा महारानीकी चाहिँ लेखेका तुल हुन्थे यो विनोद चौधरीको बाउको के के नाम गरेका यिनको इन्द्रचौमा कपडा पसल छ थियो त्यो कपडा पसलमा म पनि पुगेको छु हरेक कपडा पसलमा श्रीपाँ महाराज धिराजकी चाहिँ श्री पाँच बडा महारानी कि जय भनेर माथि तुल राखिदिएपछि तल जे गरे पनि हुन्थ्यो त्यो जम्मै जब माओवादी सिद्धिएर के अरे राजाको राजतन्त्र सिद्धिएपछि यी हरेक पार्टीका पछाडि गए विनोद चौधरी एमाले पनि भयो विनोद चौधरी काङ्ग्रेस पनि भयो विनोद चौधरी अहिले माओवादी पनि हुन्छ भनेपछि यी सत्ताका आडमा बसेर भ्रष्टाचार गर्ने हिजो त्रिचालिस सालमा यी र छन् थापाजी सूर्यबहादुर थापाका भाइ तर म सुन्दैछु यी मान्छे इमान्दार मान्छे अरे के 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 के, के सिंह थापा भन्ने छ नि जो अहिले पक्राउ परेका छन् ती चाहिँ अपेक्षाकृत इमान्दार मान्छे भन्ने म सुन्छु तर त्यतिखेर दस रो पनि जग्गा चाहिँ तपाईँको घोप्लाबाजी गराएर छन् त्यो घोप्लाबाजीमा यी विनोद चौधरी लग्न छन् अहिले भाइका नाममा परो त्यसैले यो त के हो भने सोह्रमा अठार आना गलत काम हो र त्यो पनि कसरी निस्केको रहेछ यो काण्ड भने भगवान् कोइरालाले एउटा किताब लेखेका छन् भगवान् कोइरालाले किताब लेख्दा के भनेछन् भने म यो चाहिँ शहीद गङ्गालाल हृदय केन्द्रमा त्यहाँ बस्दा यो चाहिँ जुन बाँसबारी छाला जुत्ता पछि चाहिँ गङ्गालाल हस्पिटलको चाहिँ जमिन मैले खुब कोसिस गरेँ यसरी यसरी खाएका रहेछन् तर मैले ल्याउन सकिनँ भनेर लेखिएको रहेछ त्यो किताबको आधारमा यो अनुसन्धान भएको भगवान् कोइरालाले किताबमा यो यो जैन जग्गाको घोपला बाजीको कुरो लेखिदिएका रहेछन् र अहिले मलाई खुसी चाहिँ के लाग्यो भने हाम्रा प्रहरी कर्मचारीहरू हिजो भुटानी शरणार्थी काण्डमा पनि प्रहरीकै कारणले यो मुद्दा अगाडि आयो अहिले यो जुन जुन तपाईँको विनोद यो अरुण चौधरी कि विनोद चौधरीको यो दस रुपियाँ घोटाला पनि सिआइबीका यी देशभक्त प्रहरी नेपाली जनताले सलाम गर्नु गर्नुपर्छ अब सरकारले चाहिँ हेर्नुपर्छ यो भुटानी शरणार्थी काण्डका चाहिँ प्रहरी अनुसन्धानलाई चाहिँ सरकार सन्तुष्ट रहेनछ उनीहरूलाई कारबाही गरौँ सरुवा गरिदियो अरू अनुसन्धान गर्न पाएनन् त्यो थुन्ने न्यायाधीशलाई पनि उहाँले दुर्गममा सरवा गरिदिनुभयो अनि छोड्ने न्यायाधीशलाई चाहिँ अब सायद सर्वोच्च हुन्छ होला उहाँलाई अब हेरौँ यो विनोद चौधरीको यो काण्डमा पनि र केही मान्छेको तर्क गराइ छ भने यो प्रचण्डको यो कार्यकाल चाहिँ असुल त असिलको कार्यकाल हो अब उनको चाहिँ केही लगानी विनोद चौधरी बसन्त चौधरी यिनीहरूसित यी चौधरी एन्ड कम्पनीसँग छ त्यो असुल तहसिललाई यो काम गरिएको हो हिजोको भुटानी शरणार्थी पनि यो पनि उयो उ छ नि तपाईँ ललिता निवास त्यो कुरो पनि तपाईँको झन् भाटभटेनीका मालिकसँग असुल तहसिलकै लागि चलेको मुद्दा हो भने अब यो पनि असुल तहसिलका लागि चल्छ कि अब यो कसरी अगाडि बढ्छ यसबाट यो कुरो तय हुन्छ अब प्रचण्डको सन्तानब्बे करोड बसन्त चौधरीसँग छ भनेर भने सार्वजनिक आयो सार्वजनिक आयो अब म चाहिँ भन्नु सक्दिनँ फेरि छ कि छैन उनीहरू नै जानु यो ब्याङ्क लुटेको कति सत्तरी या असीवटा ब्याङ्क लुटेका पैसा थिए किलो किलोका सुन यिनीहरू थु बोकी बोकी खोज गरेर हिँड्थे अरे माओवादीका त कथा सुनिन्छ ती जम्मै लुटेका पैसा चाहिँ यिनै माडवारीले चलाउने हो यो माओवादी र माडवारी एकै ठाउँ रहेछ फेरि माओ यी यो यो, यो इन्डियनले चलाएको पार्टी अनि त्यो पैसा त यिनै माडवारीले चलाएका होलान् अब त्यो पैसा नदिएपछि र सायद प्रकाशले उनलाई राख्न दिएको त्यो पैसा नदिएपछि गएको झगडा हो पनि भन्छन् अब यो चाहिँ यो कति अन्तिमसम्म पुग्दो रहेछ अझम्मै न्यायाधीशदेखि लिएर जम्मै यिनलाई चाहिँ राष्ट्रपतिका सल्लाहकार के को सल्लाह गर्दोरहेछन् हाम्रा राष्ट्रपतिका सल्लाहकार सूर्य थापाका सूर्यबहादुर थापाका छोरा भ्रष्टाचारीलाई बचाउने चाहिँ सरकारी जग्गा खानेलाई बचाउने सल्लाहकार रहेछन् यिनीहरू त mm. हिजो हिजो चाहिँ तपाईँको यो के अरे रेगल ढगाललाई छुट्याउने सल्लाहकार यस्ता यो देशको हालत छ अब बाँकी त हामी पनि प्रतीक्षा गरौँ हेरौँ तर अब अरुण चौधरी जसले यो जग्गा हडप्नु भएको थियो म जग्गा फिर्ता गर्न तयार छु भन्नुभयो नि त अब उहाँलाई कारवाही हुन्छ कि हुँदैन त्यो चाहिँ गजब राम्रो सिद्धान्त आएको छ नेपालमा त्यो चाहिँ यो ललिता निवासमा पनि यो सिद्धान्त प्रयोग भएको छ अब हिजो तपाईँको यो अर्थमन्त्री एमालेका पौडेल छोराले छोडे अब यो त अहिले भोलि चोरले पनि यो घर भर्न पाउने भयो चोरो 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 अनि पढेको पुलिसले पढ्यो भने यो चोरेको बिगोमा छोडिदिन्छु भनेपछि छुट्ने सिद्धान्त आएको छ अब यसमा प्रयोग हुन्छ कि हुँदैन हेरौँ हुन पनि सक्छ है फेरि अनि यदि त्यसरी छोडियो भने त्रिचालिस सालदेखि अहिलेसम्म त्यो जग्गा हडपेर प्राप्त भएका आम्दानी ती करोडौँ होला होइन त्यो पनि त्यसो भए त भोलि त्यसलाई यो त गलत नजिर भन्छ छोड्न सक्छ नि त्यसले तर प्रश्न त अदालतमा उठ्छ भोलि भोलि चोरले पनि डाकाले पनि डाका गरेर करोडौँ कुम ल्याएर ल्याऊ ल्यागौ अनि पुलिसले भेटेपछि ल ढागा गरे सम्पत्ति फिर्ता पायौँ भने गरिदिउँ भनेपछि त्यो त गज भ्रष्टाचारीलाई पनि भन्नु न भ्रष्टाचार गरे आ पैसा ल म फिर्ता गरिदिन्छु भनेपछि यो त नेपालको नयाँ यो लोकतान्त्रिक यो गणतान्त्रिक न्याय व्यवस्था आउँदैछ एउटा मुद्दा मात्र ललिता निवासमा प्रयोगै भयो यो खै त्यसमा पनि हामीहरूले मुद्दा हालिराखेका छौँ अब फैसलाको अहिले हुन्छ थाहा छैन यो प्रश्न हामीहरूले उठाएका छौँ यदि यस्तो गरे भने यसमा पनि मुद्दा चाहिँ पर्छ फिर्ता गरिदिनँ मन्जुर भएको कारणले अपराधी बच्ने हो भने कोही पनि अपराधीले त तपाईँ सजाय पाउने भएन जम्मैले फिर्ता गरिदिन्छ भट्टेजारीले जा। पनि फिर्ता गरिदिन्छ जा। नि कैदै दे हुन्छ देशमा त बिगो भन्छ जरिमाना हुन्छ अब हेरौँ न त यो देश त माडवारीले चलाएको व्यवस्था हो अब माडवारी मा हो नै रहेछन् नि त्यहाँसम्मै त्यसैले म त के भन्छु भने राजस्थानबाट यी खाली लोटा लिएर आएका दस बिसजना माडवारी यसमा चाहिँ म दुर्गा प्रसादको साथमा छु यिनीहरूको टोटल सम्पत्ति छानबिन हुनुपर्छ यिनीहरूको सम्पत्ति पैसा कमाउने पैसा मिसिन्छ यिनीहरूका घरमा नेपाली चाहिँ टाट पर्यापरै गर्ने नेपाली चाहिँ रोजगारका लागि विदेश जानुपर्ने यी हिजो चाहिँ तपाईँको लोटा लिएर रा, राजस्थानबाट खालि लोटा लिएर आएका मान्छे संसारका सबभन्दा बढी धनाट्य कहाँबाट भए अठार बिसजना अरू जो महिला म भन्दिनँ जो राज्य सत्तामा पहुँचमा बस्छन् जसले यो लोक यो गणतान्त्रिक व्यवस्थामा पैसा तिनेर संसद खाएका छन् टोटल मान्छेको छानबिन हुनुपर्छ टोटल यिनीहरूको स्रोत के हो सम्पत्ति कहाँबाट आयो त्यसपछि वसन्त चौधरीको पनि थाहा हुन्छ विनोद चौधरीको पनि थाहा हुन्छ जम्मै आउँछन् नि त त्यसले दुर्गा प्रसाङका साथमा म सुई नेपालका वर्ग जम्मै सत्तामा ट्याक्क टाँसियो राणा हुँदाखेरि राणाका छेउमा टाँसियो राजा हुँदा राजाका छेउमा टाँसियो यही बसन्त चौधरीले हो तपाईँको सामाजिक सेवा भवन बनाइदिएको रानी ऐश्वरीको एकदम नजिक केही मान्छेको तर्क के छ भने रानी ऐश्वरीको पैसा पनि बसन्त विनोद चौ यो विनोद चौधरीसँग छ र जब दरबार हत्याकाण्ड भएपछि यिनी विश्वको धनाड्यको सूचीमा आउनु कारण चाहिँ त्यो पैसा पनि हो भन्छन् मान्छेहरू mm -hmm. त्यो पैसा खानाका लागि उनको पनि के हो त अनुसन्धान भयो भनेपछि थाहा होला त्यसैले यिनीहरूसित पैसा छाप्ने मिसिन छैन नोट छाप्ने यो देशै लुटेको पैसा हो एकचोटि दस बि बी, बिसजना माडवारी जो दुर्गा दुर्गापरसायमा हुन्छन् ती माडवारीको एकचोटि छानबिटी टोटल सम्पत्ति छानबिन गर्नुपर्छ होइन भने यिनीहरूले त्यस टाट पारेर हिँड्छन् भोलि अब यहाँ फेरि यी व्यापारीहरू पक्राउ परेको विषयलाई लिएर अब काङ्ग्रेसले आपत्ति पनि जनायो हाम्रा पार्टीको मानिएका भाइलाई प्रतिशोध सान्नी भन्ने कोणबाट केपी शर्मा ओलीले पनि आज चाहिँ कुनै कुनै व्यापारलाई चाहिँ नि आठ आठ महिनासम्म थुन्ने कसैलाई के कसैलाई यो खालका कुराहरू पनि गरिराखेको देखिन्छ र राजनीतिक सौदाबाजी गर्छन् कि क्या हो भन्ने पनि देखिन्छ राजनीतिक गन्ध कत्तिको हुन्छ हुनसक्छ यो हुनसक्छ अब यी त जम्मै यी पार्टी त यिनै व्यापारीले चलाएका पार्टी रहेछन् नि संरक्षण त गर्नै पऱ्यो ए केपी शर्मा ओली भन्छ त माधव नेपाल सबभन्दा ठुलो दुश्मन केपीको माधव नेपालको माधव नेपालले ललिता निवास खाएको यसलाई कारबाही हुनुपर्छ भन्दैन नि चोरको साथी चोर अनि केपी पनि भ्रष्टाचारी काङ्ग्रेस पनि भ्रष्टाचारी अनि उनीहरूलाई कमाएर ल्याएर दिने दुन गाईलाई थुन्दिएको त उनीहरूको दुध त बन्द भयो भनेपछि अब नेपाली जनताले बुझ्नु पऱ्यो यी पार्टी र यी नेताको उद्देश्य के रहेछ बाँडुवारीसँग भन्छ नि हाम्रो दुर्गापरसाई यी बाँडुवारी जम्मै यी राजनीतिक पार्टीले चलाएका मान्छे हो यो कुरो त अहिले देखियो काङ्ग्रेस पनि मेरा संसद के संसदले जे गर्न पनि पाउँछ संसदले संसदको परिवार जम्मै के दसत माफ हुन्छ यी प्रमाणित के हुन्छ भने यसमा जम्मै राजनीतिक दलका मान्छेको संलग्नता रहेछ केपीको पनि संलग्नता छ Hmm. शेरबहादुरको पनि संलग्नता छ शेरबहादुरकी श्रीमतीको पनि संलग्नता छ एक दिन यो व्यवस्था गएर देशभक्तको व्यवस्था आयो भने जम्मैलाई गोर्खे लौरी लाउनुपर्छ थुन्नुपर्छ एक एक अनुसन्धान गर्नुपर्छ है राजनीति पार्टीका नेताको पनि नभए त दुई र जनतालाई लुट्ने अनि माडवारी पोस्ने अनि माडवारीले चाहिँ थुनामै राख्नुहुने अन् अरू जनता थुनामा राखेको केही मतलबै नहुने अरू अरू सिआई बेला अरू मान्छेलाई चाहिँ त्यो ज्याकेट अपराधीको ज्याकेट लाएर अदालत ल्याउँछ सिआइबी र पुलिसले यिनीहरूलाई किन नल्याउने हतडी लाएर के दुई खालको कानुन छ नेपालमा यता के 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 चाहिँ तपाईँको यी सुपर अपराधी अब हेरौँ नेपालको प्रहरीले कति अड्न सक्दो रहेछ तर यसले के देखियो भने यो अपराधमा हाम्रा राजनीतिक पार्टीका नेता पनि संलग्न छन् अब दबाब छ अरे चाँडो चाँडो म त बुझाइदिने अनि उनीहरूले नै नियुक्ति गरेका न्यायाधीश छन् छोडिदिइहाल्छन् भने सक्यो पछौँ ललिता निवास उदाहरण छँदैछ mm -hmm. त्यसैले अब यसले के प्रमाणित भयो भने यो व्यवस्थाले काम गरेन है यो म भन्छु नि यो संविधान भनेको अपराधीले अपराध गर्नलाई ल्याएको संविधान अब नेपाली जनताले संविधानमा आक्रमण गर्नुपर्छ भ्रष्टाचारलाई आक्रमण गर्नुभन्दा अगाडि भ्रष्टाचारीलाई संरक्षण गर्ने यो संविधान भट्टायलाई कारवाही गर्न नसक्ने संविधान जनतालाई विदेश लखेट्ने संविधान नेपालीको आर्थिक टाट पार्ने संविधान नेपालमा तपाईँको कुनै स्कुल कलेज खोल्न नदिने सम्बन्ध गराउने संविधान मेडिकल कलेज र नर्स त नेपालमा पढ्नै पाइँदैन यस्तो संविधान राख्न हुन्छ अहिलेको अवस्था हेर्दा के देखिन्छ भने चैत वैशाखको सुकेको खर जस्तो भइरहेछ नेपालको राजनीति कुनै एउटा मान्छेले खलाई सलाईको काँटी कोरेर आन्दोलनको घोषणा गरिदियो भने स्वस्फूर्त आन्दोलन हुने म देखिरहेछु देशले दे जम्मै ठाउँमा मान्छे आन्दोलित छ खोजिरहेछ के भन्दा एकजना कसैले आन्दोलनको घोषणा गरिदियो भने स्वस्फूर्त रूपमा जनता यो व्यवस्थाको विरुद्धमा जाँदैछन् हरेक दस वर्षमा परिवर्तन व्यवस्था फेरिएको इतिहास पनि छ अब कोही पनि नेपाली जनतालाई यो संविधान यी नेता र यी पार्टीले हाम्रो भविष्य उज्जवल गर्छ हामीहरूलाई सम्पन्न बनाउँछ हामीहरूलाई रोजगार दिन्छ हामीहरूलाई शिक्षा दिन्छ भन्ने कसैलाई पनि विश्वास छैन अब हेरौँ कसले गर्दो रहेछ त्यसैले म चाहिँ हेर्दाखेरि जनता आन्दोलनको मुडमा छन् कसैले आन्दोलनको घोषणा गरिदियो भने म त्यो कुरामा म आउँछु यतैपट्टि चाहिँ त्यसो भए यो लगानी वातावरणको पूर्व सन्ध्यामा यसरी त वातावरण बिग्रिन्छ यो त व्यवसाय र व्यवसायलाई तर्साउने काम भयो यो खालका तर्कहरू चाहिँ नि व्यवसायीहरू ब्यावसाय उद्योगवाणी यो यी बसेर मैले भने नि बिसजना माडुवारी र यो अजय सुमार्गीको पनि छानबिन गर्नुपर्छ बिस बाइसजनाको छानबिन गरौँ भने जम्मै हिसाब आउँछ अनि अनि लगानी सम्मेलन भट्टजारको लगानी देशद्रोहीको लगानी अनि यसरी जम्मै जम्मै यी माडवारी जति जम्मै अबैतनी बाँडिदे दुध अबैतनीका गाडीमा के के तस्करी लिएर हिँड्दा रहेछ नि त तपाईँले कोरोना कालमा देख्नु भएन केही यिनीहरूसित चाहिँ अघि मैले भने नि पैसा साप्ने टक्सार छ नेपाली जनता चाहिँ टाट पार्ने नेपाली मुलका मान्छे यी चाहिँ राजस्थानबाट लोटा लिएर आउने मान्छे चाहिँ अनि अनाड्य हुने जम्मै पार्टी यिनीहरूले चलाउने फेरि फेरि संसद पार्टी नै फेरि फेरि संसद हुने यो भन्नुहोस् त बसन्त विनोद चौधरी एमालेबाट पनि यही हुने काङ्ग्रेसबाट पनि यही हुने अनि जनतालाई पनि पैसाबाट गरेर चुनाव जितेर पनि आउने पैसाको चुनाव अनि अर्को छ राजेन्द्र केदार ऊ पनि गएर सिमी मैनाली पार्टीबाट चाहिँ कम्युनिस्ट अर्को कुन पार्टीबाट आयो माडवारीको देश आयो त यो त त्यसैले जम्मै एकचोटि छानबिनको दायरामा आउनुपर्छ ठिक छ तिमीले ट्याक्स तिरेको छौ भैध सम्पत्ति छ त्यो आयोगले छानबिन गर्छ होइन भने यसरी यो झग्यो भने लुट धन्दा चलाउन पाइँदैन र यसरी जसलाई यो सरकारको हिम्मत छ भने जसले यो वक्तव्यबाजी गरेर कारवाही गर्नु हुँदैन भने त्यसलाई पनि कारवाही गर्नुपर्छ ती सबैलाई जम्मैलाई उद्योग वाणिज्य के हो त अपराधीले कारवाही गर्नुपर्छ गृहमन्त्रीलाई त्यस कारणले यो आँटै गरेका हुन् कि त्यो चाहिँ हेरौँ अब अहिले अहिलेसम्म आँट गरेका हुन् गृहमन्त्रीले आँट गरे कि सिआइबीले गरे त्यो भविष्यमा खुल्ला तर अहिलेसम्म उनले गरेको कामलाई धन्यवाद दिनुपर्छ राजनीतिक तर... सौदाबाजी हुन्न भन्ने कोणबाट हेरौँ न त हिजो यो भयो नि त राज राजनीति सौदाबाजी त भयो नि त भुटानी शरणार्थीमा ठुल्ठुला माछा त पक्रिएन सौदाबाजी त भयो सुनमा पनि सौदाबाजी भयो कहाँ हरायो केपी शर्मा ओलीको सुन सुनको आयो कता हरायो एकदम छोड्दिनँ भन्थ्यो नि कहाँ गयो सुन सय किलो पक्रिया सुन चालिस किलो एमाले कहाँ गयो साठी किलो यिनीहरूकामा आयो सिद्धियो त्यसैले यी जम्मै भ्रष्टाचारी हुन् यी जम्मै जम्मा देशद्रोही हुन् अब बाँकी कुरो नेपाली जनताले गर्ने यिनै इन देशद्रोही भ्रष्टाचारीलाई साथ दिएर हिँड्छौ छोरानाति नेपालमा काम गर्न पाउँदैनन् सब विदेशी हिँड्नुपर्छ भलिया माडवारीले नेपाली कुटेर हिँड्न थाल्छ जम्मै शासन यिनीहरूले चलाउने होइन मन्जुर छैन भने यो चाहिँ विकृतिको जड भनेको इन्टा बनाउने साँचो बाङ्गो निकाल्ने साँचो फेर्नुपर्छ त्यो साँचो भनेको बहत्तर सालको संविधान खराब हो यसको ठाउँमा सत्तालिस सालको संविधान ल्यायो भने समस्याको समाधान आधीभन्दा बढी संविधान समस्या यो संविधान खारिज गर्ने र त्यो सडचालिस सालको साल संविधानले त जनताबाट प्रधानमन्त्रीको कुरा छ वा माधव नेपाल के भन्दैछन् भने राजालाई देश बिग्रेको भन्ने चिन्ता भए प्रधानमन्त्री भएर चलाए भइगयो नि बनाइदेऊ न त भोलि बनाइदेऊ त बनाइदिन सक्ने मान्छे हो चुनाव हार्दा पनि प्रधानमन्त्री हुने मान्छे बनाइदिए भइयो नि त राजालाई ल प्रधानमन्त्री दिन राजा ज्ञानेन्द्रलाई तयार हुनुहुन्छ भने म राजा ज्ञानेन्द्रलाई प्रधानमन्त्री बन्नका लागि म मन्जुर गराउँछु अनि झुटकुरुख बोलेर हिँड्ने जनतालाई भ्रम सिर्जना गर्ने तिमीले बना प्रधानमन्त्री हुन्छ को हौ तिमी भारमका एजेन्ट के हैसियत छ माधव नेपालको तर गले छन् यिनीहरू पनि अब राजा नभए त हुँदैन प्रधानमन्त्री दिन तयार प्रधानमन्त्री भने त कार्यकारिणी अधिकार हुन्छ जम्मैलाई लगाएर थुनिदिन सक्छन् राजाले त्यसैले यो व्यवस्था त काम लागेन नि त काम नलाग्ने भनेर निकाले राजा ज्ञानेन्द्रलाई प्रधानमन्त्री हुन दिन माधव नेपाल तयार छ भने रह्यो यो व्यवस्था त्यसैले अब जनताले त बुझे होला व्यवस्थाले काम लागेन नेता काम लागेनन् आन्दोलन एउटा विषय बताइदिनु त अब यो यस्तो परिस्थितिमा अब यदि अरुण चौधरीले विनोद चौधरीको नाम पोलेको कुराहरू आइरहेको छ त्यो अवस्थामा विनोद चौधरी पक्राउ हुन्छ नि के हुन्छ पक्राउ गर्नुपर्छ बालवाला सांसद त्यो बालवाला सांसदले प्रधानमन्त्री पक्राउ पर्छ किन बालवाला सांसदको कुरो गर्नु तपाईँ प्रधानमन्त्री पोखलियो भने अपराध देखियो भने कुन कानुनले रह के कि श्री पाँच हो नि कि श्री तिन हुन् को नि अनि यसले चाहिँ विश्वको एकमात्र अर्बपत्ति त या तर्सित हुने वातावरण भयो नेपालको एकमात्र अब विदेशबाट लगानी पनि आउँदैन देश त गरिब बनाउने खेल भयो गरिब त यिनीहरूले धनी बनाइहाल्यो त्यो भएको जग्गा चाहिँ त खानेछन् यिनीहरूले अनि धनी भए त अहिले अहिले छोडिदिएको थियो नि त तिस वर्ष छ्यालिस सालदेखि यिनीहरूकै रोजगार छ होइन के भयो त धनी भयो धनी भो कहाँबाट आयो विश्वको एकमात्र धना डिपिन्द्र चौधरीको पैसा छानबिन गरौँ न ल कहाँबाट यिनको इन्द्रचोकमा यिनका बाउको चाहिँ कपडा पसाल होइन के छ यिनको टक्सार विभाग छ कि खानी छ कि के छ छानबिन गरौँ हिसाब आउँछ यो सरकारले गर्नुपर्छ नि हिम्मत अब झार लागि गरेको हो भने चाहिँ केही समय आइहाल्छ यो कुरो यिनीहरूसित सम्झौता गर्छन् अनि हुनसक्छ सम्भावना कारवाही चाहिँ कस्तोसम्म हुनसक्छ अब पहिलो त भ्रष्टाचारै हुन्छ यो भ्रष्टाचार जन्म कारबाही हो सरकारी सम्पत्ति हिनामिना ठगी हुनसक्छ लाख रुपियाँको सेयर हुनुपर्ने छब्बिस लाख लगानी गर्दा के गर्दाखेरि त्योभन्दा पनि सरकारी सम्पत्ति सरकारको त्यतिखेर मन्त्री परिषदको सहमति मेरो दिनै भाइँदैन नि गैर कानुनी गरेँ पछि तँ दिन्छु भने पनि दिएन न अरे सेयर हो अ त्यो कम्पनी नै चलेन खालि हातको सफाई मात्रै रहेछ अब अहिले त्यहाँदेखि जुत्ता नभने विद्यार्थी पढ्दा रहेछन् त्यो त ठगी लाग्छ सरकारी काज किर्तै लाग्छ भ्रष्टाचार लाग्छ भ्रष्टाचारमा त अख्तियारमा गएको थिएँ अरे भाइ अख्तियारले त म त चलाएन अरे उसले पनि खाइदियो होला दुई चार रुपियाँ ए यो अख्तियार भन्ने निकाय चाहिँ भ्रष्टाचारको छानबिन गर्नलाई होइन यो अन्तिममा झार गर्ने निकाय हो पैसा कमाउने निकाय जम्मै ठाउँमा भ्रष्टाचार गरेर पचाउनु भन्ने अड्डा हो त खालि खरदार छु बल्ला भाइ कसैलाई सोध्दै चोँदैन अनि जग्गा फिर्ता गरिदिन्छु भएको भएको नानै मुद्दा लाग्दैन ना भनेर निर्णय लेखेर अदालत पठाउँछ कसको दबाबमा त देखिन्छ हेरौँ न त हाम्रो न्याय प्रणाली कस्तो रहेछ त्यसमा त प्रश्न उठिरहेको अनि यी ठुलाबडा व्यक्तिहरू व्यापारीहरू नेताहरू चाहिँ पक्राउ पर्ने साथै फ्याट्टै बिरामी भएर अस्पतालको डिलक्स रुममा पुग्दा रहेछन् अरू सर्वसाधारण चाहिँ जेलको चिसो छिडी गर्नुहुन्छ त एकदम बराबर भएछ नि त एकदम कानुनको साझना आज धनी गरिब बराबर भने होइन कम्प्युटले सत्र हजार मार्दा धनी र गरिबको फासला कति बढी रहेछ गरिब केही नहुने जेलमा जानुपर्ने धनी चाहिँ एकदम डिलक्स तपाईँ स्विटमा पुग्नुपर्ने हस्पिटलमा के राख्छ व्यवस्था त्यो हस्पिटलमा पठाउने डाक्टरलाई पनि थुन्नुपर्छ हिजोसम्म चाहिँ बिरामी नहुने अहिले पक्रिनु पर्ने बित्तिकै अनि बिरामी भएर डाक्टरले लेखिदिइहाल्नुपर्ने त्यो डाक्टरलाई किन कारवाही नगर्ने अहिले यी मान्छे पक्राउनु नपरे आयो त बिरामी हुँदैन त्यही हेर्नुहोस् त घरै रहन्थे हरेक ठाउँको दुरुपयोग अब बुझ्दैछ त्यसैले त नेपाली जनता आन्दोलित भएर आयो त हो यो अब आन्दोलनकै प्रसङ्गमा अहिलेसम्मको मुभमेन्ट हेर्दा तपाईँले योभन्दा अगाडिका कुरा काम हामीले कुरा पनि गरेका थियौँ यो मिलाउनुपर्छ एक ठाउँमा आउनुपर्छ भन्दै गर्नुहुन्थ्यो के पाउनुभयो दुर्गा प्रसादले नारायण टी अगाडि बसेर हुङकार त दिइ आज होइन जम्मै मिल्ने परिस्थिति आउँदैछ सबै मिल्दैछ जम्मै मिल्छन् मिल्नुपर्छ नमिल्नेलाई जनताले भारतीय प्रधानमन्त्रीले निकट भविष्यमा नेपाल भ्रमण गर्ने कुराहरू आइरहेको छ होला त हो चुनाव आउन आँटो मुक्तिनाथ जानु पऱ्यो पशुपति जानु पऱ्यो भारतको भोट नेपालका मन्दिरमा रहेछ त्यो त उहाँको प्रधानमन्त्री नेपालमा आउनु नेपालको प्रधानमन्त्री उहाँ जानु त नयाँ कुन ठुलो ठुलो घटना हो र यो ठुलो घटना होइन उहाँ पनि भारतीय प्रधानमन्त्री नेपालमा आउनुभयो भने एउटा राजनीतिक परिवर्तनको त्यो पनि पूर्व सन्ध्यामा किनभने बैसठी त्रिसठी छयालिस दिल्लीकै हो सात दिल्लीकै हो भने अबको आन्दोलन यदि राजसंस्थाको दिशामा जाने हो भने पनि अथवा अन्य रूपमा अगाडि बढ्ने हो भने पनि त्यसले अर्थ राख्छ कि राख्दैन होइन आन्दोलन विदेशीको सहाराले नेपालको राजनीति परिवर्तन गर्नु हुँदैन राजनीति परिवर्तन नेपालभित्रैबाट नेपाली जनताले गर्नुपर्छ अहिलेसम्मको समस्या के हो भने इन्दिरले राजनीति परिवर्तन विदेशीको सहारा ल्याए यो व्यवस्थाको स्वामित्व कसैले पनि लिएन सात सालको परिवर्तनको स्वामित्व पनि कसैले लिएन छयालिस सालको परिवर्तनको स्वामित्व पनि लिएन बैसठी त्रिसठी सालको परिवर्तन पनि जम्मै विदेशीले गराइदिएको कारणले कोही स्वामित्व लिँदैन यो व्यवस्था मैले ल्याएँ कसैले भनिदिनु पऱ्यो नि तर अबको परिवर्तन चाहिँ नेपाली ने जनताले यहीँबाट आन्दोलनबाटै ल्याउनुपर्छ बाह्रमुदै गरेर पनि हुँदैन दिल्ली सम्झौता गरेर पनि हुँदैन अनि त्यो चाहिँ स्वामित्व नेपाली जनताले लिन्छ र त्यो स्थायित्व हुन्छ अहिले त जम्मै विदेशीको चाहिँ कठपुतली भयो अब अब उसले राखुञ्जेली रहने न र राखुन्जेली जाने त्यसैले नेपालको दुर्भाग्य त्यही हो ठिक छ भारत हाम्रो मित्र राष्ट्र हो ऊ दुरीमा बस्नुपर्छ नेपालमा राजनीति परिवर्तन गर्ने चलखेल गर्नु हुँदैन परिवर्तन कसले गर्नुपर्छ भने नेपाली जनताले गर्नुपर्छ जुन आन्दोलनको मुडमा नेपाली जनता छन् अब कसले घोषणा गर्छ के गर्छ त भविष्यका कुरा तर नेपाली जनता गाउँदेखि लिएर हरेक ठाउँमा चिया पसलदेखि लिएर जम्मैमा यो व्यवस्थाले चल्दैन यी नेताले चल्दैन यही तालो हो भने अब राजा ल्याउनुपर्छ भन्ने मुडमा नेपाली जनता देखिन्छन् अब दुर्गा दुर्गाप्रसादलाई राजा भेटेकैमा बालटारबाट फोन गरेर थर्काइयो भन्ने कुराहरू आइसक्यो थर्कियो थर्किने नथर्किने उनको कुरो हुन् त भेट्ने मान्छे भेट्नै नपाउने भन्ला नि त उनले त त्यसो भए त आज नारायण हिँडीमा जाँदैन थिए होला नि नारायण हिँडीमा गए थर्केका त रहन्छन् दुर्गाप्रसाद थर्कियो भए थर्काउँदा थर्किने जस्तो चाहिँ मलाई पनि लागेको छैन है अब हालै हामीले माघ उन्नाइस मनायौँ बडो चर्चा गरे राजाले यसो गर्थे उसो गर्थे राजा ल्याउँछु भन्नेहरू देख्यौ यहाँ भन्ने कोणबाट पनि सामाजिक सञ्जाल खिची टिउरी गरेँ के हो यो त्यति बेला तिन वर्षका लागि भन्दै राजाले त्यो कदम चालेको परिस्थिति थियो त्यो त आलो आलै छ यहाँ यस्तो खालको तर्क पनि गर्छन् आम रूपमा मैले बिहान कान्तिपुरको पनि सुने आज कि हिजो त्यहाँ देशभरिका जनतालाई त्यस विषयमा रियाक्सन दिन मौका दिएको थियो त्यहाँ अस्सी पर्सेन्ट मानिसले उन्नाइस गतेको कदम ठिक थियो हामी नेपाली जनताले बुझेन छौँ राजाले माओवादी समस्या समाधान र भ्रष्टाचारको ठेगान लाएर प्रजातन्त्र फिर्ता गरिदिन्छु भनेको थियो त्यतिखेर हामीहरूले राजालाई साथ नदिएको कारणले अहिले हामीहरूले धोका पायौँ भनेर ती मानिसहरूले भनेको मैले सुने र सामाजिक सञ्जालमा हेर्दा पनि उन्नाइस गतेको राजाको कदमलाई सोही भन्ने मान्छेको सङ्ख्या बढी देखिन्छ अब उहाँले त्यो बोल्नुभयो त्यो बोले बमोजिमका मान्छे चाहिँ कथनी र करणीमा फरक आयो ती मानिसहरू जुन जुन भण्डली स्वभावका मान्छे आए अनि मान्छे भड्किए तर उहाँको बोलाइ ए यो चाहिँ चुनाव भएको थिएन माओवादीले झन् झन् देश कब्जा गरेको थियो माओवादीको समस्या समाधान गर्न सकेका थिएन म माओवादीको समस्या समाधान गर्छु त्यसपछि तिम्रो प्रजातन्त्रमा फिर्ता गर्छु मलाई तिन वर्ष देऊ न मौगा भनेको बारमहोदेवालाले दिएनन् अब अहिले कति वर्ष गयो त भन्नुहोस् त कति वर्ष हामी लेखेर पान्यौँ के भयो त अहिले राम राज्य भयो सिङ्गापुर भयो स्विजरल्यान्ड भयो नेपाली जनतालाई राजाले छोडिदिहालो तिमीलाई सिङ्गापुर हुन्छ स्विजरल्यान्ड हुन्छ शान्ति हुन्छ सबले रोजगार पाउँछ भने म बाधा घुम्न हिँडेँ जङ्गल हिँडे आएको थिएँ नि भतर राम्रा जे अब त जन्त, त्यही जनता त्यही जनताले राजा खोज्न थाले हजारौँका सङ्ख्यामा देशभरिमा राजा खुलमखुला राजा हिँड्न थाले कुनै डर नभइकन हिँडे जनताले संरक्षण गरेर कुनै एउटा नेता हेर्नुहोस् ने त या यहाँ एउटा सानो ठाउके ने ने ने। नेता हिँड्यो भने जो अगाडि र पछाडि पर पर्व पर पुण गर्ने पुलिस र सेनाका गाडी देखिन्छ खोइ त राजा त केही पनि नहेर हिँडे उनलाई पनि त डर रहेनछ जनताले संरक्षण गर्ने त्यसैले अब उन्नाइस गतेको त इतिहास भइसक्यो तर अब के हो भने म बुझ्छु चाहिँ के मात्रै थाहा छ भने यो बाह्र मुद्दाबाट आएको व्यवस्थाले यो देशको हित चाहिँ गर्दैन त्यो कुरो हो हुने बिरुवाका चिल्लापात मलाई के थाहा छ भने पिउनदेखि प्रधानमन्त्री घुस घुसबाहेकहरूको कुनै धन्दामा छैन पिउनदेखि प्रधानमन्त्री भने नि जम्मा आमुख गरेर जुगामुख बाहेर हिँडेका छन् कहाँ कसले नुन हालिदिन्छ भनेर टोटल जनता तपाईँ हेर्नुहोस् त एयरपोर्टको हालत हेर्नुहोस् अर्को ठाउँको हालत हेर्नु उहाँ कालीकोटको एउटा गाउँपालिकाकोले त दुई करोड पचास लाख रुपियाँको त एक वर्षमा भातै मात्र खाएछ ल हेर्नुहोस् त देख्नुभयो मलाई एउटा कालीकोट होइन महँगोको एउटा कोही मुद्दाको सिलसिलामा आएको थियो अनि मैले सोधेँ यो वडा अध्यक्ष तिमीहरूको यस्तो यहाँ छ यहाँ कसरी के हुन्छ भनेको हजुर ओडा अध्यक्षले त पाँच वर्ष तिनवटा घर हालो काठमाडौँमा भन्छ त्यति ठुलो भ्रष्टाचार छ जा। पचास साठी लाख खर्च गरेर वडा अध्यक्षको चुनाउ लड्छ राम्रोसँग अनुसन्धान गर्ने हो भने कोही पनि यो सार्वजनिक राजनीति पदका र यो चाहिँ तपाईँको सरकारी पदमा बसेका मान्छे कोही पनि पद् छैनन् राम्रोसँग अनुसन्धान गर्ने हो भने अहिले त जम्म यो लुटको चाहिँ सङ्घीयता र छ भ्रष्टाचारको सङ्घीयता र छ जे भेटौँ त्यसले लुट्याएको छ जसले भेटु त्यसले लुट्या छ कसैले हेर्दै गर्ने रोकथाम गर्ने कोही पनि छैन जुन देशमा पिउनदेखि प्रधानमन्त्री घुसका लागि पछाडि हिँड्छ पैसाका लागि हिँड्छ धन्न यो देश रहेको छ अहिलेसम्म कसरी रह्यो यो त पशुपतिले नै रक्षा गरे देश हो कि क्या हो अरू देश त यसरी रहँदैन माओवादीले द बाह्र वर्ष लुटौँ अहिले सत्तामा आएर लुट्याएको छ कहाँको छ एमआलएले गएको छ काङ्ग्रेसले गएको छ अनि एउटा कहिले खाँदा नसकिने के हो भनौँ भने देश भन्ने रहेछ यो यो कसैले चाहिँ यो सामान्य ज्ञानमा कसैले लेखिदिन्छ भने खाँदा नसकिने के हो भनौँ भने देश रहेछ तर एक दिन त सकिन्छ नि कि अफगानिस्तान हुन्छ कि सिक्किम हुन्छ कि भुटान हुन्छ त्यो देश सकिएको उदाहरण हो नि त्यसैले बाँकी कुरो चाहिँ नेपाली जनता यही मन्जुर छ माओवादी जिन्दाबाद भन्नुहोस् काङ्ग्रेस जिन्दाबाद भन्नुहोस् एमाले जिन्दाबाद भन्नु होइन भने यिनै हुन् यो देश बिगार्ने एक एक छानबिन गर्नुपर्छ केपी शर्मा ओलीको त टावर भ्यू टावरको पनि छानबिन गर्नुपर्छ त्यो गिरिबन्धुको पनि छानबिन गर्नुपर्छ अनि यो रेल पूर्व पश्चिम रेल भनेर यिनीहरूले यति लुट खाएको छ दमकमा त तपाईँको त चाइनिज त औद्योगिक क्षेत्र भनेर केपी शर्मा ओलीले यति ठुलो भ्रष्टाचार गरेका छ तर गर्नुहुन्छ कि उहाँकै अख्तियार उहाँले नै नि उति गरेका मान्छे छ कसले छानबिन गर्ने उसका छो चाहिँ त अर्थमन्त्री या छोराले ललिता निवासको जग्गा खाँदा फिर्ता गरे हुनाले केही गर्नु पर्दैन भनेर लेखिदिएछ मन्जुर छ ठिक जुलु लाउनु समर्थनमा होइन भने कसैले आन्दोलन घोषणा गरिदियो भने अब नेपाली जनता सो स्फूर्त रूपमा हिँड्ने अवस्थामा मैले देखेँ म पनि दिन दैनिक पचासौँ मान्छे नयाँ मान्छे भेट्ने मान्छे हो देशदेखि मतलब पूर्वदेखि पश्चिमतिर हरेक छै जिल्लाका मान्छे मसित सम्पर्कमा हुन्छन् व्यवसायिक कामको सिलसिलामा पहिले म देशको कुरो गर्दाखेरि कोही पनि मान्छे सन्तुष्ट छैन hmm. त्यो चाहिँ पक्का कुरा अब कति उठ्छन् कति जाग्छन् भविष्यले भन्ला तर सन्तुष्ट चाहिँ कोही पनि मान्छे देखिँदैन होइन त्यो निरा चरम निराशा छ भन्ने तथ्य त सार्वजनिक भएकै विषय भयो तर अब त्यसमा कसले चाहिँ लिडरसिप लिएर कुन रूपमा अगाडि बढ्ने एउटा रोड म्याप खै भन्ने होइन अब आउँछ अब अहिले अहिले यो व्यवस्थाको सिधै कडासँग लगाएर लाएर त दुर्गा दुर्गापर छैन यो अब मेरो एजेन्डा म उनको सित संलग्न छैन म फेरि तर मेरो एजेन्डा बोकेर हिँडेका कारणले मैले उहाँलाई समर्थन गरेका छु तर एउटै शर्त के हो भने शान्तिपूर्ण हुनुपर्छ आन्दोलन शान्तिपूर्ण हुनुपर्छ एजेन्डा कुरा बोकेर हिँडेका कारणले उहाँको समिति समिति काहीँ केहीमा कोही होइन तर एजेन्डा मैले राखेको एजेन्डा मैले सकिनँ उसले गर्न सकेर हिँडेका छन् देशभरि हिँडेँ भनेपछि मैले चाहिँ उहाँलाई एजेन्डामा स समर्थन गरेका छु अनि यता राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनमा जाने भन्ने कुराहरू आएन ऊ चाहिँ यसो मौका परिस्थिति विचार गर्दैछ अरे अहिले आन्दोलनको पूर्व तयारीले अब यो चाहिँ अब त भन्नु न यही संविधानमा चुनाव लड्ने यही संविधानमा प्रचण्डका सरकारमा जाने यही संविधानमा सभामुख खाने अमन्त्रीको पनि घुर हुने चल्दैछ अरे अनि फेरि राजा र धर्म यही संविधानमा चाहिने यो चाहिँ धोग्ला कुरा हो कमल थापाका फर्मुला हो नि अ कमल थापा फर्मुला कति बिग्छ कति जनताले पत्याउँछन् थाहा छैन र मैले देखेको आन्दोलनमा आएन यो पार्टी संसद छोडेर आएन भने यस्ता दोग्ला कुरालाई मान्छेले विश्वास गर्दैन यो जनतालाई अल्म ल्याउने कुरा हुन् संसद छोडेर भनेको सांसद पद छोडेर आउनुपर्छ त अनि यो संविधानको विरोध गर्ने त्यो संविधानको पद खाएर बस्ने दोग्ला कुरा त्यही तर्क के भयो भने हामीले यदि त्यसरी छोडेर आयो भने हामीप्रति विश्वास गरेका जनताप्रति त अविश्वास भयो भन्दैछ अनि के भनेर विश्वास गरेर राजा र धर्म ल्याउँछु भनेर हो आयो त के प्रचण्डको सरकारलाई दह्रो बनाउन मन्त्री मन मन्त्री बनाउन बना दिएको हो भोटिङहरूलाई यो गणतान्त्रिक संविधानलाई समर्थन गर्न दिएको हो होइन राजा ल्याउन धर्म ल्याउने र सङ्गीता खारिज गर्न हो नि भयो त खाली भयो अनि दोगला कुरा गर्ने दुईवटा नाउँ डुङ्गामा खुट्टा राख्ने त्यसैले जब यो पद छोडेर आन्दोलनमा आएनन् भने यो चाहिँ म मेरो त म बारम्बार भनिरहेको छु यो राप्रपा भनेको राजा र धर्म बेच्ने पार्टी हो ल्याउने होइन बेच्ने अब भोलि राजा पनि आयो धर्म पनि आयो भने पार्टी नै लिक्विडेड हुन्छ एजेन्डै सिद्धियो नि त अनि आफ्ना खुट्टा आफै मजाहरू राख्छ अनि फेरि सँगसँगै लिङ्गेलको र तपाईँको चाहिँ के हो भने केपी शर्मा होली जो, जो, जो नाइटो जोडिया छ आन्द्रा तो खाद्यान्न त्यहीँबाट लिने हो यो त भाइ भाइ एमाले हो राप्रपा भनेको त भाइ एमाले च्याखै बरु खाइहालो अब त्यहाँ पनि बाहिलो छ अरे के हो न उनीहरूको पार्टीको उनीहरू जानु अन्तिममा छौँ यो प्रधानमन्त्री प्रचण्डले अहिले गोर्खापत्रमा तत्कालीन समयमा आएको समाचारको कटिङ पनि सार्वजनिक भइरहेकै छ पैँसठी सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा पनि दरबार हत्याकाण्डबारे छानबिन गर्छु भनेका रहेछन् अहिले पनि उनी राजाले बोल्ने साथै फेरि हतार हतार दरबार हत्याकाण्डबारे छानबिन हुन्छ भने त्यसमा आपत्ति जनाउँदै माधव नेपाल चाहिँ के भन्न थाल्यो भनेदेखि मलाई त सल्लाह गर्नु पर्थ्यो मसँग सल्लाह नगरिकन छिटो बोलेर यो खालको तर्क अब यो चाहिँ के हो भने यो यो राजा तर्छाउने खेल हो क्रान्तिकारी बढी हुनुपऱ्यो नि हिजो पहिलोचोटि प्रधानमन्त्री भन्ने छानबिन छानबिन भोगी भएन राजा छैन पहिले छानबिन गरौँ न बाबुरामले भनेको बाबुरामले क्यान्टोन्मेन्टमा चौतिस अरब माओवादीको प्रचण्डले खायो एनसेलमा बहत्तर अरब खायो बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए प्रकाण्डले के भनौँ भने उनकै पार्टीको हो अहिले समाजवादी मोर्चामा छौ पनि प्रचण्डका छोराका नाममा दुबईमा एकचालिस अरब छ भनौँ अनि छानबिन गरौँ सत्र हजारबाट हिजो के भनेर सत्र हजार मान्छे मारिएको थियो अहिले कहाँ पुग्यो काङ्ग्रेससितको लग लो, लगनगाठो जोड्नका लागि भारतमा दिल्ली सम्झौता गरेर यहाँ सत्तामा ल्याउन नेपालको जलस्रोत जम्मै विदेशीलाई बुझाउनका लागि सत्र हजार मरेका थिए सत्र हजारको पनि छानबिन गरौँ जम्मैको छानबिन गरौँ छानबिन गर्नै पर्छ तर यो के हो भने यो खालि तर्छाउने खेल हो हिजो कत्रो तिन वर्ष तिनचोटि प्रधानमन्त्री भए पनि के हेरेर बस्यो अहिले जनता राजाको पक्षमा आएका कारणले अनि गणतन्त्र कसले ल्याउने उनीहरूले होइन गणतन्त्र ल्याउने अनि राजालाई कसले मार्छ गणतन्त्रवादीले मार्छ कि राजावादीले मार्छ एकाउन्न साल फागुन एक गते राजा वीरेन्द्रको फोटोमा बन्दुक हानेर यिनीहरूले चाहिँ जनयुद्ध घोष घोषणा गरे अनि कसले मारो त दरबारमा हत्याकाण्ड र दिननाथ शर्मा हो कि बाबुरामले एउटा जनादेशमा लेख लेखे आज दरबार हत्याकाण्डको एक हप्ताभित्रै के लेखेको छ भने हामी त गणतन्त्रवादी यो नेपालको सेनाले र दरबारले खम्पा विद्रोह पनि दबायो भीमदत्त काण्ड पनि दबायो त्यसैले हामी चाहिँ गणतन्त्र दरबार हत्याकाण्ड भए चाहिँ गणतन्त्र आयो कसले मारौँ त गणतन्त्रवादीले मार्छ राजालाई कि कसले मार्छ एक दिन यो पनि छानबिन होला ती लेख लगाए ती पनि काहीँ त रेकर्डमा त होलान् त्यसैले यो चाहिँ यो प्रचण्डको बहुलाठीपन हो यो उनले के देखिन्छ भने यी जम्मैको यो अभिव्यक्ति हेर्दा यिनीहरू एकदम डराएको छ त्यसले के सङ्केत गर्छ भने अब यो व्यवस्थाको आयु सकिन आँटो त्यसका लागि नेपाली जनताले एकचोटि कम्मर कस्नुपर्छ अब कसले आन्दोलन घोषणा गर्छ तँ म पनि भन्न सक्दिनँ तँ कोही बहादुर निस्केर घोषणा गरौँ भने त्यसलाई एकचोटि जनताले साथ दिनुपर्छ सा। यो माधव नेपालको तर्क नि अब यसमा चाहिँ जस्तो दरबार हत्याकाण्डबारे छानबिन गर्ने भनिदिने मसँग सल्लाह गर्नु पर्थ्यो गिरिजाबाबु त यस्ता विषयमा मसँग सल्लाह गर्नुहुन्थ्यो सल्लाह नगरी बोलिदिने पक्क भन्ने खालको अब अब त अब यसरी प्रतिक्रिया प्रचण्डको जागिर जाने जाने बाटोमा गए जस्तो देख्छु म काङ्ग्रेसका मान्छेहरू माधव नेपाल प्रधानमन्त्री बनाउनुपर्छ भन्न थाले माधव नेपाल प्रचण्डलाई दोष लगाउन थाले यसको अर्थ के हो भने मालिकले प्रितम सिंहले बनाइदिएको सरकारको आयु सकिएको हो कि लामो कार्यकाल खाइसके ला कार्यकाल खाइसके अब उसलाई लिने लिइसक्यो ली अब चाहिँ उखुको खोस्टा भयो अब खोस्टाको रस लिएपछि त मुगा राख्नै मिलेन अब त्यो त फ्याँक्नु पऱ्यो अब फ्याँक्ने दिन आएका हुन् कि भनेर अब माधव नेपाल पनि अब अब कुर्सीमा जानले तर त्यसभन्दा अगाडि ललिता निवासको हिसाब किताब चाहिँ तिमीले बुझाउनुपर्छ है बाँकी त नेपाली जनतालाई होइन ने, यही भ्रष्टाचारीलाई हाम्रो नेता छान्ने हो भन्दै त अब जिन्दाबाद भनेर लाउनुहोस् अरू के लाग्यो जसको पार्टी राष्ट्रिय पार्टी भएको छ भने प्रधानमन्त्री चुनाव हार्दा पनि प्रधानमन्त्री भएको मान्छे हो फेरि वान सिटे नै हो यो त यो लोकतन्त्रको मजाक न हो नेपालमा बत्तिस सिटे प्रधानमन्त्री भएको छ अब दस सिटेवाला हुने अरे भनेपछि यो त लोकतन्त्रको मजाक भन्नुहोस् न यो जनता भोट हाल्दैनन् तर उनीहरू प्रधानमन्त्री हुँदैनन् राजा ज्ञानेन्द्रले चाहिँ जस्तो विश्वमा राज संस्था उन्मोन हुँदै गर्दा ती देशका राज अधिकारीहरू चाहिँ देशै छोडेर भाएका उदाहरण छन् अफगानिस्तानमा ताजा दृश्य हालसालैको हो राजा ज्ञानेन्द्रले देशै नछोड्नुको अन्तरि के होला त्यो चाहिँ के हो भने उनी कुनै अपराधमा सामेल रहेनन् अपराधीको मानसिकता कस्तो हुन्छ भने अपराध गरिसकेपछि छ त भन्छ लुक्छ उनले न जनआन्दोलन मान्छे गरे न कुनै भ्रष्टाचारमा संलग्न रहेछन् यदि अहिले जुन दरबार हत्याकाण्डको चाहिँ राजा ज्ञानेन्द्र लागा तँ उठ्यो भने त उनी भाग थिएन नि र अर्को सँगसँगै म एउटा त्यतिखेर डिजाइनरले नै के गरेको हुनसक्छ भने मानौँ न एकछिनलाई यो नारायण हिटी चाहिँ राष्ट्राध्यक्षको क्वाटर हो नेपालमा राज संस्था नल्याउने थियो भने त्यो रा नारा नीतिमा राष्ट्रपति बस्नु पर्थ्यो अहिले पनि राष्ट नारा नीति राखेका छन् यिनीहरूले त्यसको अर्थ यो खालि यो माओवादीलाई बेकुब बनाएर यो चाहिँ आन्दोलन सिद्ध्याएर ल्याउने अनुकूल समयमा फेरि राजालाई त्यहाँ ल्याएर राखिदिने रा रा कसैको डिजाइन अन्तर्गत यो काम भएको पनि हुनसक्छ mm -hmm. अ त्यस्ता सङ्केतहरू देखिन थालेका छन् mm -hmm. होइन भने नारायण हिटीमा राष्ट्रपति आएर बस्ने ठाउँ हो नि हो त राष्ट्राध्यक्षै त्यो ठाउँ किन खाली छ राजा ज्ञानेन्द्रलाई किन लखेँदैनन् संसारमा गणतन्त्र आएछ कि राजा मारिन्छन् कि राजा लखेटिन्छन् या मारिया पनि छन् लखेटिया पनि छैनन् भनेपछि यो माओका लागि नेपालका कम्युनिस्ट सिद्ध्याउने खेल अन्तर्गत राजालाई अलिकति कर्नर पर न त साइड लाग्दै केही समय साइड लागिदिएपछि जम्मै समस्या समाधान हुन्छ र यो मा प्रचण्डले एउटा नै राम्रो काम के गर्यो भने नेपालका कम्युनिस्ट चाहिँ जित्दै अब कम्युनिस्ट भन्ने जातलाई चाहिँ कसैले विश्वास गर्दैन यो कम्युनिस्ट भने चाहिँ अपराधी फटा देश लुटा भ्रष्टाचारी गफाडी गफाडी नम्बर का रूपमा लिएको छन् त्यसको लागि चाहिँ प्रचण्ड केपी शर्मा ओली र माधव नेपाल तिनटैलाई धन्यवाद दिनुपर्छ हस् यो समय संवादका लागि म यहाँलाई पनि धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद